जसरी द काश्मीर फाइल्स भनेर एउटा काश्मीरमा जति पनि हिन्दूहरूको एउटा नरसम्हार भएको थियो काश्मीरी पण्डितहरूको नरसम्हार भएको थियो त्यसरी नै माओवादी जनयुद्ध कालमा नेपालका कैयौँ हिन्दूहरूको त्यसरी नै नरसम्हार भएको थियो नेपालको मौलिक धर्म संस्कार संस्कृतिको त्यसरी नै नरसम्हार भएको थियो नमस्कार सगर नेपालदेखि म हरि अमृत प्रकाश सपुतको पीर भन्ने गीतले नेपाली आम जनताहरूलाई रुवाएको छ जसरी आज द काश्मीर फाइल्स भन्ने फिल्मले सम्पूर्ण हिन्दूहरूलाई रुवाएको छ प्रकाश सपुतको पीर भन्ने गीत सार्वजनिक भइरहँदाखेरि कैयौँ नेपालीहरूले यो, नेपाली यो गीतले अझै पूर्णता पाएको छैन भनेर दुखेसो गरिरहनु भएको छ बिल्कुल पनि जसरी द काश्मीर फाइल्स एउटा फिल्म बन्नको लागि तिस वर्ष लागेको थियो यो पीर भन्ने एउटा गीत अहिले लगभग बिस वर्षभन्दा बढी भइसकेको छ यो माओवादी जनयुद्धकालको लगभग पच्चिस वर्ष भइसकेको छ यो अन्तरालमा यो एउटा गीतको ना रूपबाट चाहिँ एउटा माओवादी युद्धकालको सानो घटनालाई प्रतिनिधित्व गरेको छ जसरी द काश्मीर फाइल्स भनेर एउटा काश्मीरमा जति पनि हिन्दूहरूको एउटा नरसम्हार भएको थियो काश्मिरी पण्डितहरूको नरसम्हार भएको थियो त्यसरी नै माओवादी जनयुद्ध कालमा नेपालका कैयौँ हिन्दूहरूको त्यसरी नै नरसम्हार भएको थियो नेपालको मौलिक धर्म संस्कार संस्कृतिको त्यसरी नै नरसम्हार भएको थियो ती घटनाहरूलाई दर्शाइएको एउटा फिल्म आज लगभग पच्चिस वर्ष हुँदा समेत बन्न सकेको छैन यो एकदमै विडम्बनापूर्ण रहेको छ यो एकदमै दुःखद अवस्था रहेको छ कि नेपाली फिल्म इन्डस्ट्रीले एउटा फिल्म आजको दिनसम्म बनाउन सकेको छैन जुन सत्य घटनामा आधारित रहेको छ सत्य घटनालाई एउटा फिल्मको रूपमा प्रस्तुत गर्ने हिम्मत आजको दिनसम्म पनि नेपाली फिल्म इन्डस्ट्रीमा कसैले गर्न सकेको छैन एकदमै दुःखदायी रहेको रह छ र जसरी द काश्मीर फाइल्स आज तिस वर्ष पछाडि भए पनि विश्वभर रहेका हिन्दूहरूलाई एउटा काश्मीरमा के भएको थियो त्यो यथार्थता के थियो भनेर जुन दर्शाइएको फिल्म जसरी सार्वजनिक भएको छ त्यसरी नै ने नेपालको माओवादी युद्धकालमा जति पनि पण्डित नारायण प्रसाद पोखरेलदेखिबाट लिएर जति पनि हिन्दूहरूको यहाँनिर हत्या भएको थियो ती हत्याहरूका स्पष्ट सत्य घटनाहरूलाई दर्शाउने एउटा फिल्म बन्न आवश्यक छ यो जसरी प्रकाश सपुतको गीतले एउटा चाहिँ चर्चा र वाहुवाही पाएको छ चर्चा र वाहिवाहीसँगै यो कुराको माग पनि अहिले सर्वत्र रूपमा उठिरहेको छ कि माओवादी जनयुद्ध कालमा जति पनि हिन्दूहरूको हत्या नरसम्हार लगायत जति पनि नेपालको मौलिक धर्म संस्कार संस्कृतिको एउटा विध्वंस मचाउने खालका गतिविधिहरू भएको थियो नेपालको पठन पाठनमा एउटा संस्कृत विषय जसरी अध्यापन गराइन्थ्यो अध्ययन गर्न पाउँदथे नेपालीहरूले त्यो विषयलाई जसरी खारेज गरिएको थियो संस्कृत जलाइएको थियो कैयौँ हिन्दूहरूले आफ्नो आफन्तजन मर्दाखेरि जुन क्रियापुत्री बसिरहेको अवस्थामा पनि उनीहरूलाई लछार पसार गरेर चाहिँ एउटा दुर्व्यवहार गरिएको थियो कैयौँ मठ मन्दिरहरूमा एउटा गाईको मासु काटेर त्यहाँनिर फ्याँकिएको थियो यी कैयौँ दर्दना घटनाहरूलाई समावेश गरिएको एउटा फिल्म बन्नु पर्दछ भनेर अहिले चौतर्फी रूपमा चाहिँ आवाज उठिरहेको छ यो आवाजलाई कसले सम्बोधन गर्दछ त नेपाली फिल्म इन्डस्ट्रीमा कोही त्यस्ता व्यक्ति जन्मिएका छन् जसले यी घटनालाई एउटा फिल्ममा एकदमै प्रष्टसँगले देखाउन सक्दछन् एउटा प्रश्न चिन्ह खडा भएको छ हेरौँ को व्यक्ति छ जो नेपाली फिल्म इन्डस्ट्रीमा सच्चा रूपमा नेपालको मौलिक धर्म संस्कार संस्कृतिको बारेमा चिन्तित रहेका छन् ती व्यक्तिहरूले यो यी विषयवस्तुहरूलाई समावेश गरेर द काश्मीर फाइल्स जसरी नै एउटा फिल्म निर्माण गर्नेछ भन्ने हामीहरूले अपेक्षा राख्न सक्दछौँ